मैले कुनै केटीलाई हेर्दा फेरि फर्स्ट टाइम चाहिँ केमा नजर जान्छ मेरो चाहिँ मलाई भनेको त यो हो यस यस हेलो एभ्रीवन नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल अनि हामी फेरि पनि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर अनि आजको भिडियो चाहिँ सो आजको भिडियो चाहिँ हु नो इज अदर बेटर छ सो आजको भिडियो चाहिँ एकदमै बब्बाल इन्ट्रेस्टिङ हुनेवाला छ किनभने चाहिँ उसले चाहिँ मेरो बारेमा कतिको थाहा रहेछ छैन भनेर आज जान्न नि पाइन्छ अब थाहा छैन भने चाहिँ ठिकै छ कहिले अन्डा पर्छ कहिले चाहिँ खुर्सानी पर्छ सो आजको भिडियोलाई इन्ट्रेस्टिङ बनाउनको लागि हामीसँग छ अन्डा बेलुन अनि त्यसपछि खुर्सानी सो जसले पनि मिलाउँदैन नि त्यसले यो सब चिजलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ तिमी एक्सेप्ट गर्न रेडी छौ नि अनि हामीसँग चाहिँ वान मोर थिङ हामीसँग चाहिँ 15 क्वेसन्सहरू छ जुन उसले पनि बनाइसकेको छ अनि मैले पनि बनाइसकेको छु सो यो क्वेसन्सहरूलाई चाहिँ उसलाई मैले देखाएको छैन अनि उसको पनि मैले हेरेको पनि छैन सो यो भिडियो चाहिँ बप्पालाई इन्ट्रेस्टिङ हुनेवाला छ अनि हेरौँ उसले कतिको मिलाउँछ मेरो बारेमा अथवा मैले उसको कतिको मिलाउँछु मलाई सायद सबै थाहा छ जस्तो लाग्छ है ओके लेट्स होप फर द बेस्ट अनि लेट्स इन्जोय द भिडियो अब यदि तपाईँहरूले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने डु सब्सक्राइब माई युट्युब च्यानल मैले चाहिँ हाम्रो फर्स्ट डेटमा के लगाएको थिएँ कपडा हाम्रो फर्स्ट डेटमा मैले के लगाएको थिएँ कपडा हाम्रो फर्स्ट डेटमा कपडा के लाथ्यौ Is it difficult? One piece ho? Surwal t-shirt. But one piece jasto lathyo haina? Haina. No. Class first date ma hamile dhangadi haina? Haina. E tu rati bhedda feri ho? Rati bhedda feri ko bhanan da. Evening bhanana. Evening sorry. evening bhedda feri. Yo chai euta wrong answer bhayo haina? ठिकै छ अब यो एकदम अगाडि धेरै अगाडिको कुरा हो त्यही भएर अब याद पनि नहुनसक्छ त्यही भएर यो फुटाउनु छ तर दोस्रो भेटमा होला नि त होइन पहिलो भेटमै हो कि दोस्रो भेटदेखि त राम्रै हुनु पऱ्यो नि त हो पहिलो भेटमा ओके मैले फर्स्ट क्वेसन रङ गरेको बापत मैले सजाय पनि पाइसकेको छु सो म अब चाहिँ म नेक्स्ट क्वेसन सोध्न गइरहेको छु तिमीलाई है तिमी रेडी हो नि मेरो जिस्काउने नाम के हो सिम्पल क्वेसन के हो भन न त्यहाँदेखि यस बुत्ते राइट एन्सर आई गट वान पोइन्ट बेस्ट अफ लक थ्याङ्क यू मेरो फेभरेट हिरो को तिम्रो फेभरेट हिरो मै होला नि कलिउडको नेपालको होइन तिम्रो फेभरेट हिरो यो त मलाई थाहा छ सो सिम्पल यति पनि थाहा नभए त अब बुढा भएको कामै लागेन पल्सा यो मलाई थाहा थियो किनभने चाहिँ खालि पल्सा पल्सा गरेर हुन्छ नि त अनि जस उसको एकदमै मनपर्ने हिरो पल्सा अनि मलाई पनि राम्रो लाग्छ एकदम मनपर्छ मेरो मेरो क्वेसन हाम्रो फर्स्ट म्यारिज डेट कहिले हो फर्स्ट म्यारिज डेट के हाम्रो फर्स्ट म्यारिज डेट चाहिँ कहिले हो भन्दाखेरि चाहिँ रजिस्टर गरेको नै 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 नट अ रजिस्टर डेट बट रजिस्टरमा गरेको हाम्रो पहिलो बिहे भएको पहिलो न दोस्रो बिहे त एउटै भन्न खोजेको हाम्रो गाइस तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ हाम्रो बिहे चाहिँ पहिलो भन्दाखेरि चाहिँ एउटा चाहिँ पेपर म्यारिज नै के लाइक त्यो हामीले फेक म्यारिज गरेर त्यहाँबाट तिमी बाहिर जाने बेला त्यो गरेको थियो पेपर म्यारिज हुनसक्छ अर्को पेपर म्यारिज त अर्को क्वेसन्स हुनसक्छ नि त त्यही भएर यो क्वेसन चाहिँ एन्सर दिउँ न मलाई जुन चाहिँ हामीले उहाँ गरेको थियौँ नि कुन के अरे त्यो मन्दिरको नाम
त्यो डेट भन्ने के अरे मन्दिरमा भेट्न त मैले बिर्सेँ अरे सर्टिफिकेटमा भएको डेट भन्ने कि त्यो डेट भन्ने त्यो डेट भन्ने कि ओके नै त्यो मन्दिरको नाम के हो याद छ तिमीलाई के अरे नाम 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 ओ मैले बिर्से अलिकति हिँड दिन न मैले सम्झिन्छु कि भुटन देवी नै नै के भन्छ यार त्यसलाई यार ए भुटन देवी त भएको नि सरी ल जे होस् अहिले म पछि गरेर म हालिदिन्छु तर ल यसको ल एन्सर दिउँ ल फर्स्ट जुन 2018 इज द राइट एन्सर एकदमै राइट एन्सर भन्यो तन्नले दिए याद रहेछ यो चाहिँ हाम्रो फर्स्ट ऊ बाहिर जानुभन्दा अगाडि चाहिँ फर्स्ट म्यारिज फेक म्यारिज भन्दा नि हुन्छ अहिलेको चाहिँ अब अर्कै छ होइन त्यही पनि मैले त्यो सोधेको थिएँ सो डन्ट बी कन्फ्युजन होइन अनि त्यही हो अब तिम्रो पालो के हो अहिले त पुरै मिलाउँछ के हो मलाई चाहिँ तपाईँमा के चाहिँ धेरै मनपर्छ के चिज चाहिँ तपाईँको मेरो के चिज चाहिँ तिमीलाई धेरै मनपर्छ अपिरेन्स पनि हुनसक्छ बानी पनि हुनसक्छ जे पनि हुनसक्छ त्यसमा जे नि पर्न सक्छ ल ओके त्यो नि हो केयरिङ गर्ने हो यस केयरिङ हेबिट मजा आइरहेछ होइन तपाईँहरूले पनि इन्जोय गर्नुहोला यदि यो भिडियोलाई हेरिराख्नु भएको छ भने प्लिज टु सब्सक्राइब माई युट्युब च्यानल यदि कोहीले पनि गर्नुभएको छैन भने प्लिज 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 मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि अस्तिको एक्सिडेन्ट प्र्याङ्कको कसले हेर्नुभएको छ या छैन यदि हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु त्यो भिडियोलाई पनि इन्जोय गर्नुहोला थ्याङ्क यू सो मच अस्तिको भिडियोलाई एकदमै माया दिनुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि म नेक्स्ट क्वेसन चाहिँ मेरोबाट स्टार्ट भइरहेको छु सो त्यो नेक्स्ट क्वेसनलाई म स्टार्ट गर्न गइरहेको छु नेक्स्ट क्वेसन रहेको छ मैले तिमीलाई फर्स्ट टाइम प्रपोज गरेको कुन बेला हो यति पनि आएन भने त तिमीलाई लाहार्छु मैले यहाँबाट के हो यस तिहार इज द राइट एन्सर तपाईँले अर्कै लेखा भयो नि तपाईँको गलत तिहार नै हो त्यो त्यतिखेर तिहारको बेला थियो अब कन्भर्सेसन स्टार्ट भएको दसैँमा लप्परे तिहारमा छिटैपट्टि पट्टि त त्यतिखेर दसैँ पनि पढाइन्थ्यो तर अब मैले अब अलिकति प्रोसेस लङ गर्नलाई हो ओके ल नेक्स्ट क्वेसन मेरो फेभरेट ड्रेस कुन हो सिम्पल वान पिस हो यस अफकोर्स ल अब तिमीलाई चाहिँ अब एकदम गाह्रो सोच्छ है त रेडी हो मैले युट्युब च्यानल खोलेको डेट कहिले हो टाइम सकिन्छ है ब्रो इङ्ग्लिस गर्दा पनि हुन्छ नेपाली भन्दा पनि हुन्छ इङ्ग्लिस गर्नु पनि हुन्छ अब क्यालकुलेसन गर्न लाग्छु के हो टाइम छैन है बिए गरेको हिसाबले गर न बिए गरेको त एक महिना पछि खोलेको त अहिले तिम्रो टाइम सकिन लाग्यो है 2078 होइन रङ एन्सर जुन 2017 2021 इङ्ग्लिसमा कति हुन्छ त्यो भन्नु नि त अनि एक नेपालीमा यसलाई कन्भर्ट गर नेपालीमा मलाई पनि याद छैन तर रङ एन्सर हो तिम्रो सो तिमीलाई चाहिँ म अन्डाको च्यालेन्ज हुँदैन सो तिमीलाई चाहिँ म बेलुन ब्लास्ट च्यालेन्ज भन्छु एक झड्का फुट्यो देख्यो मजा आइरह ल अर्को नेक्स्ट क्वेसन मलाई चाहिँ यदि किन्नु पऱ्यो भने कुन पेट चाहिँ घरपालुवा जनावरहरू
कुन मन पर्छ यदि किन्न फ्युचरमा किन्न पऱ्यो भने म कुन चाहिँ किन्छु होला त कस्तो कस्तो के हो के हो यार के होला त मलाई कुन पेट मनपर्छ सिम्पल डग तपाईँलाई थाहा त डग डर लाग्छ मलाई अनि नन हो यस नन त्यस्तो पनि क्वेशन हुन्छ एउटा अप्सन अप्सनमा त्यो पनि हुन्छ जिरो हुँदैन नम्बरमा जिरो हुँदैन त्यो एकदम फ्रड भयो यार त्यो नभएको चिज त भन्न पाइएन नि त त्यट तपाईँ अनि तपाईँ डग कसरी लेख्नुभयो म डग देखि डर लाग्छ म त गेस गर्दिएको अब के थाहा मलाई त डग मनपर्छ नि त अनि त्यही भएर अन्डा अब त्यो सिम्पल क्वेसन म डग देखि कस्तो डर आउँछ थाहा छ तपाईँलाई होइन यसमा त मजा आएन अर्को क्वेसन Are you ready? No, no. Are you ready? I'm always ready. Ready? 1, 2, 3. Ah! Oh! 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 Yes. Anda pani phutaiyo. So, yo video lai chai last samay hernu hola. Haina video ekdamai babbal bhayeko cha. Bye bye. Ultimate pala auchu ro gana. खतरा क्वेसन सोच्छु रोका ल ल ल म सोच्छु है त म सोच्छु मैले कुनै केटीलाई हेर्दाखेरि फर्स्ट टाइम चाहिँ केमा नजर जान्छ मेरो चाहिँ मलाई भनेको त यो हो भनेको रोक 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 मैले लेखेको छैन लेख्यौ के हो आई सरी रङ खुट्टामा यति सिम्पल मलाई कहिले पनि म कुनै पनि केटीलाई हेर्दाखेरि म खुट्टामा हेर्छु फर्स्ट अफ अल किनभने चाहिँ खुट्टाको चप्पल अथवा कस्तो फोहोर छ कि छैन अथवा खुट्टा कस्तो छ मलाई एकदम आँखा फर्स्टमा तल जान्छ कि रियालिटी हो मेरो चाहिँ होइन तिमीलाई यो थाहा छैन रहेछ सो इट्स नट अ फियर गेम अब चाहिँ यो चाहिँ फियर बनाउनको लागि रेडी रोक्नु भन्ने कहाँ पाइन्छ त यो यसले घोच्छ खालि Yes, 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 so game to bab bal huni wala cha. Ma ta nalaun na ho. Ya ma, bhuya bako sa sa. Tar kapal ko lai ek se ram ro. La, okay, next question please sodhi ala. Video ali lamo pani bhayo jasto cha, so yo video le jo jo le pani hernu bhayeko cha. Thank you so much bhanna chahanchu haina. Ya ma, pahila niskyo. मलाई चाहिँ एकदम एकदम घुम्न मन लागेको प्लेस कता हो जुन कन्ट्री पनि हुन्छ ए कन्ट्री कन्ट्रीमा चाहिँ ऊ के अरे यस्तो नाम आएन यार त्यही पनि छ बेजत हुन्छ है यति पनि थाहा नभयो नि त सिङ्गापुर यस हो यस यो चाहिँ मलाई कहिले भने जस्तो लागेको थियो कन्ट्रीको चाहिँ सो याद रहेछ अन्डा खानाबाट बच्यो के गर्ने भिडियोको लागि के गर्नुपर्छ होइन तपाईँहरूको माया र साथ दिइराख्नुहोस् हामी हजुरहरूको लागि जे पनि गर्न तयार छौँ यस्तै यस्तै च्यालेन्ज भिडियो के गर्न के गर्नुहोस् भनेर हामीले डियर गर्न चाहनुहुन्छ भने प्लिज डु कमेन्ट है मेरो डेट अफ बर्थ भन सिम्पल एकछिन है नेपालीमा भन्छु कि ल आमा अन्डा लेलो अन्डा लेलो अन्डा लेलो 2054 8 महिना 10 गते कहिले हो मङ्सिर 10 यस राइट मेरो चाहिँ एउटा एकदम मनदेखिको सोचेको एउटा ड्रिम छ के हो त्यो तिम्रो ड्रिम तिम्रो ऊ हो यो त सिम्पल हो मलाई भन्ने छौ तिमीले कति के अरे त्यो अर्पान्स एरिया पिपुल्सहरूलाई हेल्प गर्ने र अनि त्यो बुढो बुढोहरूलाई चाहिँ हेल्प गर्ने होइन मिल्यो मिल्न त तर अझ डिफ्रेन्ट वेमा मतलब मेरो वेमा भन्नुपर्दा चाहिँ अब हेल्पलेस बच्चाहरू बाटोमा भएको हेल्पलेस बच्चा र अनि बुढाबुढीहरू चाहिँ लाई चाहिँ एउटा जस्तो अर्फनेज जस्तो बनाएर चाहिँ
दुईटै मतलब बुढाबुढीलाई पनि बच्चा बच्चीको माया पनि जियोस्. मेरो एन्सर त राइट नै हो नि त. त्यही तिम्रो जियोस अर्पण चाहिँ बच्चा बच्चीहरू जुन के अरे अनाथहरूलाई चाहिँ उसले त्यो सपना छ उसको होइन, वान डे त्यो पुरा होस् त्यसमा म पनि सपोर्ट गर्छु एज अ हस्बेन्ड होइन. होप फर दि बेस्ट अनि पोजिटिभ थिङ्किङ गर, राम्रो काम गर, अफकोर्स 100% भइहाल्छ. ओके तिम्रो टर्न. मेरो टर्न है. हाम्रो म्यारिज सर्टिफिकेट कुन डेटको छ, कुन डेटमा छ, म्यारिज सर्टिफिकेट रजिस्टर भएको डेट भन. रजिस्टर भएको डेट नै रजिस्टर नै सर्टिफिकेट. सर्टिफिकेटमा भएको डेट, सर्टिफिकेटमा भएको म्यारिज भएको डेट. म्यारिज भएको डेट. ओके दैट्स सो सिम्पल. फिफ्थ डिसेम्बर 2017. यस एकदमै राइट. 5th December 2017 हाम्रो म्यारिज रजिस्टर भइसकेको थियो र अहिले बल्ल आएर हामी चाहिँ विवाहित एज अ कल्चरल्ली चाहिँ भएको हो. तर 2017 मेरो म्यारिज डेट रजिस्टर भइसकेको थियो. सो यो चाहिँ एकदमै रिभिल नै हो भनौँ होइन. एज अ धेरैलाई थाहा पनि छैन होला होइन. त्यही हो. अरू चाहिँ बाँकी अझै धेरै लामो चिजहरू छ होइन. सो क्वेसन छ चाहिँ मेरो होइन. अब चक्यो, अब लास्ट होला. ओके लास्ट क्वेसन. मलाई तपाईँमा मन नपर्ने कुरा चाहिँ के हो? एकदम आई हेट, रियली हेट तपाईँकोमा चाहिँ, तपाईँसँग चाहिँ के मसँग रिसाएर आउँछु अब कति कति कुराहरूमा. के कुरा होला त, के कुरा चाहिँ मनै पर्दैन तपाईँको, के बानी? यो हुने होला. टाइम छ नि त होइन, एकछिन रोक है. टिक टिक 1 15 गर्नु, टिक 2 टिक टिक 3 टिक टिक 4 टिक टिक 5 टिक टिक 6 टिक टिक 7 छोड दे ल. यही हो मेरो रिस. नो घमण्ड. ए घमण्ड रिस तो जिद्दी के जिद्दी. सो मेरो घमण्ड त्यति छैन तर उलाई खै किन लागिरहेछ. तर चाहिने कुरामा म घमण्ड गर्छु, नचाहिनेमा गर्दिनँ. त्यो हुन्छ नि मलाई यो चाहियो भने चाहिँ चाहियो चाहियो. त्यो मलाई बुढी चाहियो भने चाहिँ चाहियो चाहियो दिएको नि त. थ्याङ्क यू सो मच गाइज. यो जो जसले पनि यो भिडियो हेर्नु भएको थियो र हेरिराख्नु भएको छ भने होइन, अनि यो भिडियो एकदमै रमाइलो भयो जस्तो लागेको छ. अनि हामीलाई पर्सनली तिमीलाई कस्तो फिल भयो? मलाई अन्डा खाँदा अन्डावाली जस्तो फिल भयो. अन्डावाली जस्तो फिल भयो. सो यो भिडियो रमाइलो भयो. कति कुराहरू अब थाहा थियो थिएन भनेर मलाई जान्न मन लाग्थ्यो एकदम. त्यो थाहा त अब प्रायः जस्तो सबै कुरा, किनभने वी ह्याभ बिन रिलेसनसिप सिन्स 5 years भइसक्यो होइन, अनि 6 पनि हुन लागिसक्यो. सो धेरै कुराहरू थाहा पनि छ, अब कति कुराहरू बिर्सि पनि रहेको हुन्छ. अनि त्यही हो, अब बुढेसकाल लाग्यो, अन्डा पनि आयो. अब त्यही हो, अन्डाले अन्डा खाइयो, पकाउने अन्डा टाउकोमा खाइयो. सो बुढीले पनि इन्जोय गर्ने होला. अनि यो भिडियोलाई लास्टमा हेर्नु भएको. थ्याङ्क यू थ्याङ्क यू. दुइटै अन्डा.